युज गरेको के छ भन्दा ग्लोभ्स ब्यान्डेजहरूलाई हामीले सुरक्षित ठाउँमा गाडौँ, जाँदै नफालौँ, राम्रोसँग हात धोऊ कुनै व्यक्तिलाई छोइसकेपछि है। र नेक्स्टमा जानेछौँ अब आज, तर अबसँग ग्लोभ्स छैन, यसलाई छोयो भने मलाई रोग लाग्छ भनेर चाहिँ मर्न दिनु भएन। यु हेभ टु डु इट, बट यु सुड मेक स्योर सेफली युर सेल्फ फर्स्ट। किन भन्दा पहिला के गर्नु, हाइजिन प्रोसिजरमा त कहिले पिपी पर्सनल प्रोटेक्ट इक्विपमेन्ट्समै ध्यान दिनुपर्ने हुन्छ, या प्लास्टिक ब्यागहरू बाँधेर हातमा, या कुनै तरिकाले चाहिँ के गर्नु पऱ्यो त, तपाईँले सहयोग गर्नु पऱ्यो व्यक्तिलाई है। तर छ भने चाहिँ सकेसम्म ग्लोभ्स युज गर्नुहोस् र डाइरेक्ट नछुनु रह्यो। यति छुँदा के हुन्छ, हेपाटाइटिस बी, एचआइभी भाइरसहरू तपाईँको ओपन हुन्ड छ भने, कहीँ काटेको छाला गएको छाउँ छ भने मजाले सर्छ है, ध्यान दिनुहोला। र नेक्स्टमा अब हामी कन्टिन्यू ट्रेनिङ गरिरहँदा पनि बोरिङ पनि हुन्छ, बिचबिचमा तपाईँहरूमा केही कला, केही कविता, केही प्रस्तुति छ भने पनि हामी बिचमा गर्न सक्छौँ है, तपाईँहरूमा केही छ भने। र म अब नेक्स्टमा जानेछौँ, र विशेष गरी मसँग जोडेको एउटा एकदमै स्टोरी पनि छ, वीरगन्जसँग जोडेर ब्यारा जुन एफएममा पनि भएको थियो निरञ्जीसँग, हामी पछि सुनाउँदैछ त्यो विषयमा पनि तपाईँहरूलाई एउटा एक्सप्लेनेसन। कुनै सङ्घ संस्थाको एउटा मेजोरिटी, एउटा कर्पोरेसन, एउटा खास गरेर नेपाल एम्बुलेन्स सर्भिस, या हो वीरगन्जमा के छ त, वीरगन्जको महानगरपालिका लाग्छ मलाई यो, या महानगरपालिका है। अब महानगरपालिकाले कस्तो भूमिका गर्नुपर्छ त एम्बुलेन्सको लागि होइन, र यसमा के छ भन्दा आफ्नो लिडर, आफ्नो लिडरसिप, आफ्नो प्रिन्सिपल, आफ्नो गाउँठोलमा के भन्नु पऱ्यो भने, एउटा एम्बुलेन्सको कर्पोरेसन बनाउनु हाम्रो वीरगन्जमा, कसरी त एउटा कनेक्टेड गरौँ, कल सेन्टर राखौँ। कल सेन्टर राख्यो भने कति सजिलो हुन्छ, जति पनि वीरगन्जका सङ्घ संस्थाका एम्बुलेन्स छ त्यसलाई एउटामै जोडिन्छ, जोडेपछि कल सेन्टर कति सजिलो छ, प्रविधि छ अहिले, विज्ञान छ, साइन्स आइसकेको छ, जिपिएस ट्र्याकिङ सिस्टम छ, कल सेन्टरले ट्र्याकिङ गर्छ जिपिएसलाई, अनि के गर्छ त त्यो एरियाको क्लोजमा लोकेसन सोधेर कुन एम्बुलेन्स छ त्यसलाई खबर गर्छ, तपाईँको ठाउँमा 5 मिनटमा एम्बुलेन्स आइपुग्छ, 2 मिनटमै, कस्तो सजिलो छ क्या, गाह्रै छैन नि यो, एकदमै तपाईँहरूले ध्यान दिनुहोला यस कुरालाई, आवाज उठाउनु र यो चिज। र दोस्रो कुरो के छ भने, एम्बुलेन्सको ड्राइभरलाई फर्स्ट एड तालिमको बारेमा थाहा नै छैन, एटलिस्ट थाहा हुनुपर्छ, 100% चाहिँ ट्रेनेड हुनु पऱ्यो होइन, उनीहरूलाई पनि तालिम दिलाउनु पऱ्यो, घटना हुँदा कसरी बिरामीलाई हस्पिटलसम्म लाने, र यो चिजहरूलाई चाहिँ हामीले जानकारी गराउनलाई चाहिँ खास चाहिँ टपिक राखेका छौँ है। र हामी नेक्स्टमा लाग्नेछौँ, अब तपाईँहरूसँग नोट छ, एउटा म अर्को कुरा पनि एउटा एडभान्स गराउँछु यसमा, जुन नयाँ नभएको कुरोलाई, किन भन्दा एडभान्स लेभलमा स्ट्रेन हुनुहुन्छ, हामीले एम्बुलेन्सलाई फोन गर्दाखेरिमा याल आई यान लेख्नु होला, एम्बुलेन्सलाई फोन गर्ने तरिकालाई के भनिन्छ, हामी लाइन भन्छौँ, जुन विदेशमा एप्लिकेबल छ यहाँ पनि फ्युचरमा हुनसक्छ, त्यसलाई याल आई यान ई लाइन लाइन है। लाइनको के त डेफिनेसन, याल भनेको लोकेसन, अब लोकेसन गर्दा तपाईँले एम्बुलेन्सलाई फोन गर्दा के गर्नु पऱ्यो त, कहाँबाट तपाईँ, जस्तै बिपिसी कलेज, तपाईँलाई घटना भयो यहाँ बिपिसी कलेज आउनुहोस् प्लिज भनेर भएन, तपाईँले के भन्नु पऱ्यो त, बिपिसी कलेजको सभा हलमा, या कुन चाहिँ क्लासरुममा, या कति फ्लोरमा, जस्तै तपाईँ त्यो कुनै तपाईँ होटलमा हुनुहुन्छ, यो फलानु होटलमा म बसेको छु, यहाँ चाहिँ कुनै इमर्जेन्सी भयो, त्यो होइन कि, तपाईँ कति फ्लोरमा हुनुहुन्छ, रुम नम्बर कति हुनुहुन्छ होइन, भोलि भएर ठुला ठुला बिल्डिङहरू बन्छन्, भवनहरू बन्छन् होइन, तर एम्बुलेन्सलाई खोज्नलाई टाइम लाग्छ, एक्ज्याक्टली सफिसियन्ट लोकेसन दिनु पऱ्यो, याल भनेको लोकेसन है। आई अब याल आएपछि, यालपछि आई आई भनेको इन्सिडेन्ट्स, के घटना भएको, अब आगोले पोलेको हो कि, पानीमा डुबेको हो कि, हार्ट अट्याक हो कि, प्रेग्नेन्सी हो कि होइन, अब यो घटना अनुसार विदेशमा चाहिँ के हुन्छ भन्दा त्यही अनुसारको एम्बुलेन्स र इक्विपमेन्ट्स आउँछ, जस्तै डेलिभरी महिलाको लागि अलग्गै छ एम्बुलेन्स, त्यहाँ बाहिर भोलि घर विदेश जानु होला होइन, राम्रो एउटा कुरो, एक मिनट मैले टाइम दिएँ, र इन्सिडेन्स आएपछि यान आई भयो होइन, अब यान भनेको नम्बर अफ क्याजुअलिटी, यानबाट नम्बर अफ क्याजुअलिटी, तपाईँले बस दुर्घटना हुँदाखेरिमा कतिजना हुन्छ त, 10, 15, 20, 50 जना घाइते हुन्छ, एउटा एम्बुलेन्स बोलाउनु भयो भने के त, अरू मान्छेलाई फेरि के गर्नुहुन्छ, मान्छे एकैचोटि के गर्नु पऱ्यो त, सबै एम्बुलेन्सलाई चाहिँ एकैचोटि फोन गर्नु पऱ्यो, यदि कल सेन्टर छ भने त तपाईँले भन्न सक्नु, 20 जना घाइते छ प्लिज एम्बुलेन्स पठाउनुहोस् होइन,
यो एकदमै नम्बर अफ क्याजुअल्टी है यहाँ आई यहाँ भयो होइन अब यी भनेको एक्सटेन्ट अफ देयर इन्जोयर यीबाट चाहिँ एक्सटेन्ट अफ देयर इन्जोयर भनेको फर्स्ट एड दिनु हामीले कसरी एक्सटेन्ड गर्ने तिनीहरूलाई जस्तै घाइते भएको व्यक्तिलाई कसरी सुरक्षित हस्पिटल पुर्याउने त्यसलाई भनिन्छ है एकदम राम्रो पोइन्ट है मैले तपाईँलाई एक्जाम्पल दिएको छु ब्लड प्रेसर टेम्परेचर पल्स रेस्पिरेसन होइन अनि मेन भनेको फर्स्ट मन्थको एयरवे चेक गरिन्छ एयरवे यदि टङ ब्याकफल भइरहेको छ भने चाहिँ उसलाई होइन त्यो एउटा प्रोसिजर हुन्छ या उसलाई लेफ्ट लेटर पोजिसनमा राखेर होइन ब्याकफल भन्छ भने चाहिँ त्यो टङ होइन पछाडि अनि त्यसपछि मेन फर्स्ट प्रायोरिटी चाहिँ एयरवेलाई दिन्छ होइन अनि त्यसपछि यदि पेसेन्ट लाइक सकमा हो भने चाहिँ फर्स्ट उसलाई हामीले त्यो फ्लुइड थेरापीदेखि स्टार्ट गरिन्छ यसमा चाहिँ त्यही एनएसहरू चढाइन्छ राम्रो सलाइनहरू अनि त्यसपछि अरू मेडिकल प्रोसिजरहरू इन्जुरलाई चेक गर्ने रेस्पिरेटरी चेक गर्ने होइन यो चिजहरू कसरी गर्ने मसँग देखाउँछ एकदमै इजी तरिकाले चाहिँ है हामी अब फेन्ट भएको व्यक्तिलाई हामीले सुरुमा के गर्नुपर्छ त व्यक्ति यदि बाहिर ढल्यो चौरमा काहीँ हामीले सुरक्षित ठाउँमा लिएर आउनु भएन होइन अब कसलाई लिएर आउने त सुरक्षित ठाउँमा यहाँबाट हामीले एकजनालाई भाइ आउनुहोस् न एकचोटि एकजना आउनुहोस् हेर्नुहोस् न म प्र्याक्टिकल गरेर देखाउँछु अहिले हामी हाँस्नुपर्छ बेस गरी एकछिन है त्यतिखेर चाहिँ हाँस्ने होइन ठिक छ केही छैन तपाईँहरूले अल्ला चिना गरिदिनुहोस् हाँसु हाँस्नु सिधा अब यहाँ हेर्नुहोस् न उहाँको के छ त उहाँलाई फेन्ट भयो होइन फेन्ट भएपछि हामी के गरेर त हल्ला लगाउनुहोस् न भिजेको छ यसरी है ओपन एयर वेट गर्ने ओपन एयर वेट गर्दाखेरिमा किन होला हामीले ओपन एयर वेट गरेको किन भन्दा जब बेहोस हुने व्यक्तिकै व्यक्ति के हुन्छ हाम्रो ल्याडर गएर साङ्ग्रिन जान्छ टङ्सले गर्दा पनि फोल्ड हुन्छ यदि माथि तानिनु भयो भने के हुन्छ त सास फेर्नलाई सजिलो हुन्छ कुनै पनि घटनामा फेन मात्रै होइन पानीमा डुबेको हार्ट अट्याक करेन्ट लागेको हरेकमा तपाईँले पहिला के गर्नु पऱ्यो त ओपन एयर वेट गर्नु पऱ्यो एक्सेप्ट केमा गर्नु भएन ब्याक स्पाइनल इन्जुरीमा मात्रै हामीले ओपन एयर वेट गर्नु हुँदैन फुल्ली नत्र भने सबैमा व्यक्ति ब्युज छ भने पहिल्यै ओपन एयर वेट गरिदिने थाहा थियो तपाईँलाई छैन है एकदम इम्पोर्टेन्ट ओपन एयर वेज गऱ्यौँ त्यसपछि भाइले टाई लगाउनु भएको छ हल्का खोल्थ्यौँ टाइम कपडालाई लुज गर्थ्यौँ है त्यसपछि अब फेन्टको नेक्स्टमा हामीले के गर्नु पऱ्यो त भन्दा खुट्टालाई माथि उचालेर राखिदिनुहोस् हेर्नुहोस् है यो एबाउट 30 सेन्टिमिटरमा यसरी राख्नु भयो भने के हुन्छ त रगत हाम्रो जुन ब्लड छ ब्याक टु ब्रेनमा चढ्छ आँखा हेर्न थाल्छ जब आँखा हेर्न थालेपछि बिस्तारै यो खुट्टालाई तलै राखिदिने अब हामीले तल राखेपछि के भयो त उसलाई होस आयो अब बोल्न थाल्नुहुन्छ अहिले पानीहरू केही पनि नदिने यति बेलासम्म है पानी दिनु हुँदैन त्यसपछि अब उहाँलाई एक दुई मिनट फेरि रेस्ट गरेपछि बल्ल अब सहयोग गरेर उठाउने तपाईँ उठ्नुहोस् बिस्तारै यतिकै बस्नु बस्नुहोस् उठेर झुक्कै नहिँड्ने बिस्तारै एकछिन बसाउने अब उहाँलाई एक्लै नछोड्ने उहाँको घर परिवार कोही छ भने होइन फोन गर्ने किन भन्दा फेरि पछि गएर फेरि झर्न सक्नुहुन्छ एकान्त ठाउँ छ भने होइन किन भन्दा बिरामीलाई ध्यान दिने र अब तपाईँ गएर हस्पिटलमा चेक गराउनु होला होइन त्यही भएर थ्याङ्क यू अब यसमा के छ भन्दाखेरिमा अर्को कुरो के छ भने अब अर्को कुरो के छ भन्दाखेरिमा तपाईँले यसरी उठाउँदाखेरिमा हाई इलिभेट गर्दाखेरिमा व्यक्तिको 10-15 मिनटमा पनि होस आएन भने चाहिँ फेरि बसिरहनु हुँदैन
यू हेभ टु गो हस्पिटल क्विकली इमिडिएटली वेट गरेर बस्ने होइन आधा एक दुई घन्टासम्म फेरि किनभने हो नि फेरि मैले सिकाएको थिएँ यहाँ सरले खुट्टा माथि उचालेर राख्नु रहेछ माथिको राखेको फेरि त्यो गर्नु हुँदैन किन भन्दा यसको टाइमिङ भनेको 10-15 मिनट तपाईँको म्याक्सिमम हो वेट गर्ने 15 मिनट पनि होस् आएर भने चाहिँ तुरुन्तै एम्बुलेन्समा हस्पिटल लगिहाल्ने है किन भन्दा कहिलेकाहीँ हाम्रो कहिलेकाहीँ हाम्रो के हुनसक्छ भने इन्टरनली ब्लकेज हुनसक्छ ब्रेनमा ब्लडहरू सर्कुलेसनमा ब्लकेज हुनसक्छ या उसमा अरू कुनै रोगहरूको कारणले हुनसक्छ तर यदि फेन मात्रै नर्मल छ भने चाहिँ 2 मिनटमै उसलाई आँखा हेर्न थाल्छ तर 10-15 मिनट वेट गर्नुहोस् भएन भने चाहिँ लानुपर्छ है र अर्को कुरो पानी चाहिँ जब उठेर ठिक भएपछि बल्ल दिने बिहोसमा पानी कहिले पनि हाल्नु हुँदैन मुखमा केही छ फेन्टको बारेमा प्रश्न तपाईँहरूको